नमस्कार साथीहरु, स्कुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म कसरी फिलअप गर्ने त्यसको बारेमा जानकारी दिन्छु। कृपया यो भिडियो हेर्दै राख्नु होला। करिब 6 महिनादेखि बन्द भएको अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म आजबाट सुचारु भएको छ। फर्म फिलअप गर्नको लागि कुनै पनि टाइमिङ र बार हेर्न पर्दैन। 24 घण्टा खुल्ला हुन्छ। तपाईलाई जतिखेर समय मिल्छ त्यतिखेर तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटर डेस्कटप जेबाट हुन्छ त्योबाट सजिलैसँग भर्न सक्नुहुन्छ। यो फर्म फिलअप गर्दाखेरि कुनै पनि आफ्नो फोटो, नागरिकताको फोटोकपीहरु अपलोड गर्नु पर्दैन। जस्ट डिटेल्स मात्र तपाईले फिलअप गर्न पर्ने हुन्छ। तपाईले यो भिडियोलाई हेरेर मजाले आफै पनि भर्न सक्नुहुनेछ। आउनुस् अगाडि हेरौं कसरी फर्म फिलअप गर्ने त। सबैभन्दा पहिला तपाई एउटा वेबसाइटमा जानु होला जुन कि हाम्रो नेपाल यातायात व्यवस्था विभागको हो। यो वेबसाइटको लिंक तल डिस्क्रिप्सनमा पनि छ, नभए तपाईले आफै टाइप गर्न नि सक्नुहुन्छ dotm.gov.np। यो वेबसाइटमा गइसकेपछि अब यहाँनिर तपाईले एउटा पहिलो अप्सन जुन कि अनलाइन सवारी चालक अनुमति पत्र भनेर लेखिएको छ, जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाई एउटा यो नयाँ पेजमा आउनुहुनेछ। नयाँ पेजमा तपाईले यहाँनिर अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर लेखिएको छ, जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले सिटिजनशिप नेपालै रहन दिनु होला। सिलेक्ट फर अप्लाई अब तपाईले के को लागि गर्न खोज्दै हुनुहुन्छ? नयाँ लाइसेन्सको लागि, क्याटेगोरी थप्नको लागि, रिन्यू गर्नको लागि र त्यसैगरी डुप्लिकेट लाइसेन्स बनाउनको लागि। के को लागि अप्लाई गर्न चाहनुहुन्छ त्यसको लागि गर्नु होला। अवश्य नै तपाई नयाँ लाइसेन्सको लागि खोज्दै हुनुहुन्छ होला। न्यू लाइसेन्समा क्लिक गर्नु होला। त्यसपछि अब यहाँनिर प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाई एउटा यो एम्प्टी फर्ममा पुग्नुहुनेछ। अब यो फर्म फटाफट फिलअप गर्न पर्ने हुन्छ। एकदमै सजिलो छ, त्यस्तो केही गाह्रो छैन। सबैभन्दा पहिला तपाईले यहाँनिर फर्स्ट नेम, मिडल नेम र लास्ट नेम, जस्तो अजय कुमार पुन छ भनेदेखि अजय फर्स्ट नेम, कुमार मिडल नेम र लास्ट नेममा पुन आफ्नो नाम दिइसकेपछि अब यहाँनिर चाहिँ डेट अफ बर्थ, जन्ममिति तपाईलाई इंग्लिशमा थाहा छ भने इंग्लिशमा, नेपालीमा थाहा छ भने नेपालीमा, जुन दिँदा पनि हुन्छ। डेट अफ बर्थ दिइसकेपछि यदि तपाईले इंग्लिशमा दिनुभयो भनेदेखि नेपालीमा आफै कन्भर्ट भएर आउँछ, नेपालीमा दिनुभयो भनेदेखि इंग्लिशमा आफै कन्भर्ट हुन्छ। र त्यसपछि यहाँनिर एज चाहिँ आफै कन्भर्ट भएर आउँछ। तपाईले डेट अफ बर्थ दिने बित्तिकै एज यहाँ आइसकेको छ। अब यहाँनिर तपाईले जेन्डर मेल फिमेल सिलेक्ट गरिसकेपछि अब यहाँनिर अकुपेसनमा त्यतिकै छाड्दिनु होला। एउटा कुरा म तपाईलाई के जानकारी दिन चाहन्छु भनेदेखि जुन ठाउँमा यो रातो स्टार लेखिएको छ नि, यो चाहिँ अनिवार्य हो है। यो चाहिँ जसरी भए पनि दिनुपर्छ। अरु ठाउँ चाहिँ तपाईले नभर्दा पनि केही फरक पर्दैन। अब यहाँनिर भर्नुपर्ने कुरामा चाहिँ एजुकेसन यो त्यतिकै छाड्दिनु होला। ब्लड ग्रुपमा चाहिँ तपाईले यहाँनिर एरोमा क्लिक गर्नुभयो भनेदेखि ब्लड ग्रुप यहाँ आउँछ। कुन चाहिँ ब्लड ग्रुप हो त्यो सिलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर सिटिजनशिप, यो चाहिँ नेपाल हटाउन मिल्दैन, यही नै रहन दिनु होला। र त्यसैगरी अब यहाँनिर सिटिजनशिप नम्बरमा तपाईले आफ्नो नागरिकताको नम्बर नागरिकतामा हेर्न सक्नुहुन्छ। त्यो नम्बर हेरेर यहाँनिर टाइप गर्नु होला। नागरिकता नम्बर दिइसकेपछि अब यहाँनिर नागरिकता इस्यु गरेको जिल्ला, नागरिकता कुन जिल्लाबाट तपाईले निकाल्नु भएको थियो त्यो, जस्तो मेरो केसमा चाहिँ बाँके दिइसकेपछि अब यहाँनिर चाहिँ भर्नुपर्ने कुरा विटनेस फर्स्ट नेम र विटनेस मिडल नेम, विटनेस लास्ट नेम। फर्स्ट नेम, मिडल नेम, लास्ट नेम। विटनेसमा चाहिँ तपाईले आफ्नो आमाको नाम अथवा आफ्नो बुवाको नाम अथवा आफ्नो श्रीमानको नाम, त्यति 3 जनाको नाम लेख्न मिल्छ। विटनेस नेम दिइसकेपछि अब यहाँनिर विटनेस तपाईले कसको नाम दिनुभयो यहाँनिर तपाईले सिलेक्ट गर्न पर्ने हुन्छ। विटनेस रिलेसनशिप फादर, मदर, हस्बेन्ड, बुवा हो कि आमा हो कि श्रीमान हो, कसको नाम दिनुभयो उहाँसँगको सम्बन्ध त्यो तपाईले यहाँनिर सिलेक्ट गर्न पर्ने हुन्छ। यो डिटेल्स अब कम्प्लिट भइसकेको छ। एउटा कुरा यहाँनिर जानकारी दिन चाहे, यदि तपाईको जस्तो मानम यहाँनिर पूजन गुरुङ छ भनेदेखि मिडल नेम हुँदैन, मिडल नेमलाई चाहिँ खाली छाड्दिनु होला। अजय कुमार पुन छ भनेदेखि अजय फर्स्ट नेम हो भनेदेखि मिडल नेम कुमार र लास्ट नेम पुन, यसरी चाहिँ नाम दिनुपर्ने हुन्छ। अब यो दिइसकेपछि अब यहाँनिर एड्रेस रहेको छ। एड्रेस पर्मानेन्ट एड्रेस चाहिँ तपाईको नागरिकता अनुसार जे छ त्यही एड्रेस दिनु होला। प्रेजेन्ट एड्रेस अहिले तपाई कहाँ बस्नुहुन्छ त्यो एड्रेस चाहिँ यहाँनिर दिनु होला। यदि तपाईको पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस एउटै छ भनेदेखि सेम अस पर्मानेन्टमा क्लिक गरिदिनु भयो भनेदेखि यहाँ माथि तपाईले जे फिलअप गर्नुहुन्छ त्यो चिजहरू यहाँ तल अटोमेटिक फिलअप हुनेछ। जस्तो यहाँनिर जोन, अञ्चलमा अब हाम्रो भेरी, त्यसैगरी डिस्ट्रिक्टमा यहाँनिर हाम्रो बाँके, त्यसैगरी यहाँनिर भिलेजमा हाम्रो कोहलपुर, त्यसैगरी यहाँनिर वडा नम्बर 12 र त्यसैगरी टोल चाहिँ चप्परगौडी। र त्यसपछि अब यहाँनिर तपाईले मोबाइल नम्बर दिनुपर्ने हुन्छ। मोबाइल नम्बर चाहिँ अनिवार्य हुन्छ। मोबाइल नम्बर पछि तपाईले इमर्जेन्सी कन्ट्याक्ट नम्बर यो दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ। इमेल एड्रेस छ भने दिनुस्, छैन भने केही फरक पर्दैन, नदिए पनि हुन्छ। मोबाइल नम्बर चाहिँ यहाँनिर दिनु होला। मेरो केसमा चाहिँ पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस सेम भएको हुनाले मैले यहाँनिर सेम अस पर्मानेन्टमा टिक मार्क लगाइदिए। यति टिक मार्क लगाउने बित्तिकै माथिको एड्रेस यहाँनिर तल अटो कपी भएर आउँछ। अब त्यसपछि अलिकति तल आउनु होला। ए बी सी सबै क्याटेगोरीहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। तपाईले के को लागि यो लाइसेन्स अप्लाई गर्दै हुनुहुन्छ त्योमा टिक मार्क लगाउनु होला। जस्तो मेरो केसमा चाहिँ मोटरसाइकल ए क्याटेगोरी, जस्ट मैले यसमा टिक मार्क लगाए। अब त्यसपछि यहाँनिर सिलेक्ट जोन, कुन जोनबाट तपाईले आफ्नो लाइसेन्स निकाल्न चाहनुहुन्छ त्यो जोन यहाँनिर सिलेक्ट गर्नु होला। जस्तो मेरो केसमा चाहिँ भेरी। त्यसपछि यहाँनिर लाइसेन्स इस्यु अफिस, आफ्नो अफिसमा चाहिँ अब मेरो भेरी नेपाल। र त्यसैगरी यहाँनिर चाहिँ अब यो क्याप्चा चाहिँ तपाईले यहाँनिर फिलअप गर्न पर्ने हुन्छ। जस्तो यहाँनिर FI
यति सब गरिसकेपछि अब यहाँनिर सबमिट लेखिएको ठाउँमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर आर यु स्योर भनिरहेको छ, जस्ट ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँले एकचोटि आफ्नो डिटेल्स फेरि चेक गर्न सक्नुहुनेछ। तपाईँले भरेको कुराहरू यदि गलत छ भनेदेखि तपाईँ यहाँनिर एडिट डिटेल्समा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँले भरेको कुराहरू सबै सही छ भनेदेखि सेभ डिटेलमा क्लिक गर्न सक्नुहुन्छ। मैले भरेको कुराहरू चेक गरिसकेँ, सबै कुरा सही छ। अब म यहाँनिर सेभ डिटेल्समा क्लिक गर्छु। त्यसपछि यहाँनिर फेरि ओके, एप्लिकेसन सेभ भइसकेको छ। त्यसपछि यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेफरेन्स नम्बर भनेर आइसकेको छ। जस्ट मैले यहाँनिर ओके गरेँ। ओके गरिसकेपछि अब यो चिजलाई तपाईँले यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भनेदेखि यसलाई स्क्रिनसट हानेर राख्नु होला। यदि तपाईँले डेस्कटप अथवा ल्यापटपबाट भर्दै हुनुहुन्छ भनेदेखि आफ्नो मोबाइलबाट फोटो खिचेर राख्नु होला। तपाईँलाई मेन चाहिनु पर्ने कुरा भनेको यो रेफरेन्स नम्बर जुन छ, यो रेफरेन्स नम्बर चाहिँ तपाईँले याद गरेर राख्नु होला अथवा लेखेर राख्दा पनि हुन्छ। र त्यसपछि तपाईँले एउटा आफ्नो यहाँ भिजिट डेट जुन छ त्यो चाहिँ याद गर्नु होला। यहाँनिर डेट अफ भिजिट टु जोनल अफिस भनेर लेखिएको छ, नोभेम्बर 21, 29 मेरो भिजिट डेट रहेको छ। र भिजिट गर्ने ठाउँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ भेरी अञ्चल, भेरी नेपाल। र अरू कुराहरू चाहिँ तपाईँकै आफ्नै डिटेल्स हो, एकचोटि फेरि चेक गर्न पनि सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँलाई यहाँनिर भिजिट डेट जुन दिएको छ, यो भिजिट डेटमा तपाईँले आफूले चुज गरेको यातायात कार्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ। ल त साथी, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।